ग्रसित भएको छ। यस अवस्थामा एसी तयार गरेर बस्नुभएका भाइ बहिनीको एसी परीक्षा सरेको छ र एकान्तवासमा रहेर पनि एसी परीक्षाको तयारी गर्दै हुनुहुन्छ र यस सनराइज टेलिभिजनले एकान्तवासमा रहेर एसी तयारी गर्ने भाइ बहिनीको लागि दूर शिक्षाको शिक्षण कार्यक्रम सञ्चालन गरेको छ र त्यसै अनुसार मलाई नेपाली विषय शिक्षण अथवा सहजीकरणको लागि भूमिका दिनुभएको छ र आज हामी यही नेपाली विषय शिक्षण सहजीकरणको लागि क्लास सुरु गर्नेछौँ र आगामी दिनहरूमा पनि आजका साथै अरू कक्षाहरू पनि हामी सहजीकरण गर्दै जानेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी नेपाली विषयको पाठ शीर्षक जन्मभूमि कथाको बारेमा सहजीकरण गर्न गइरहेका छौँ। जन्मभूमि कथा हाम्रो नेपाली किताबमा पाठ 1, पाठ 7, पाठ 11 र पाठ 26 मा कथाहरू दिएको छ र तिनै कथा कसरी परीक्षाको लागि तयारी गर्ने, कस्ता प्रश्न पत्रहरू आउँछन् भन्ने बारेमा नै हामी विशेष गरेर केन्द्रित हुनेछौँ। आज हामी कथा शीर्षकमै केन्द्रित रहने हुँदा सबैभन्दा पहिला कथा के हो भन्ने कुरा बुझ्नु आवश्यक छ। त्यसैले जीवनमा घटेका कुनै घटनालाई सिलसिलाबद्ध रूपमा लेखिएको आख्यान नै कथा हो र हाम्रो पाठमा हाम्रो पाठ्य पुस्तकमा 4वटा कथाहरू दिएको छ। पाठ 1 मा जन्मभूमि कथा छ, पाठ 11 मा लक्ष्मी पूजा कथा छ र पाठ 26 मा माउजङ बाबु साहबको कथा पाठ राखिएको छ र यस पाठबाट विशेष गरेर हामीलाई आउने प्रश्नहरू कस्ता छन् त, कस्ता प्रश्नहरू आउँछन् र ती प्रश्नहरूलाई कसरी उत्तर दिने अथवा कुन शैलीमा उत्तर दिने भन्ने आधारमा नै हामी रहने हुँदा त्यसमा आउने सम्भावित प्रश्नहरू हामी यहाँ देखाउन चाहन्छौँ। सम्भावित प्रश्नहरू संक्षिप्त उत्तरात्मक 2, विवेचनात्मक 3, व्याख्यात्मक 4 आदि। यसका साथै बुध प्रश्न पनि दिन सक्ने हुँदा हाम्रा पाठमा भएका कथाहरूबाट यिनै प्रश्नहरू समावेश गरिने र यिनै प्रश्नको उत्तर कसरी लेख्ने भन्ने सम्बन्धमा नै हामी केन्द्रित रहेर सहजीकरण गर्न गइरहेका छौँ र त्यसैले हामी अब कथाका प्रकार कति हुन्छन् त भन्ने बारेमा पनि हामी थोरै जानकारी लिगौँ। हामी यहाँ देखाइरहेका छौँ कथाका प्रकार: ऐतिहासिक कथा, पौराणिक कथा, सामाजिक कथा, मनोवैज्ञानिक कथा, जासुसी कथा, प्रतिवादी कथा, प्रगतिवादी कथा, साथै अन्य प्रेमका कथाहरू आदि कथाहरू हुन सक्छन्। तर हाम्रो
पुस्तकमा दिएका कथाहरू विशेष गरेर पौराणिक कथासँग सम्बन्धित छ। जन्मभूमि कथा पौराणिक कथासँग सम्बन्धित छ। प्रत्यागमन कथा सामाजिक कथासँग सम्बन्धित छ। लक्ष्मी पूजा कथा मनोवैज्ञानिक कथासँग सम्बन्धित छ। त्यसै गरी माउजङ बाबुसाहेबको कथा पनि मनोवैज्ञानिक कथासितै सम्बन्धित छ। त्यसैले हामी यही विषयकै सेरोफेरोमा रहेर कस्ता कथा पौराणिक, कस्ता कथा सामाजिक, कस्ता मनोवैज्ञानिक, हामी प्रत्येक कथा पढ्दै गर्दाखेरि त्यसको बारेमा थोरै व्याख्या पनि गर्नेछौँ। र आज हामी पौराणिक कथा नै जन्मभूमि कथा अन्तर्गत सहजीकरण गर्न गइरहेका छौँ। जन्मभूमि कथा हामी पुराण अथवा धार्मिक ग्रन्थबाट लिएको कथा हो। यस कथामा विशेष गरेर रामचन्द्रको बारेमा लेखिएको छ। संस्कृतका आदिकवि वाल्मीकिले लेखेको रामायण अथवा नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यद्वारा लेखिएको रामायणबाट नै यस कथाको विषयवस्तु लिएर यो कथा लेखिएको हुँदा यस कथालाई हामी पौराणिक कथा भन्ने गर्छौँ। र विशेष गरेर जुन पाठले पनि हामी संस्कृतको रामायण होस् अथवा नेपाली रामायण होस्, दुवैमा विषयवस्तु उस्तै छ। र यस कथामा रामचन्द्र वनवास गइसकेपछि रावणले सीताको हरण गरेपछि रामचन्द्र र रावण बीच घोर युद्ध हुन्छ र युद्धमा रावण पराजय भई रामचन्द्रको विजय हुन्छ। त्यही रात रामचन्द्रका भाइ लक्ष्मणमा आएका भावनाबाट नै त्यो रातमा रामचन्द्र लक्ष्मण विभीषण लगायत सबै त्यही रात सुतेको र रातभरि निद्रा लागेको पहिलो अनुच्छेदबाट नै कथाको आरम्भ गरिएको छ। र मैले यहाँ विषयवस्तु उच्चारण कसरी गर्ने, किन उच्चारण कसरी गर्ने अथवा कथा वाचन कस्तो हुन्छ भन्ने कुरामा म केन्द्रित रहन चाहन्न, किनकि हामीले पढिसकेका छौँ। यस अगाडि धेरै लगभग सबै पाठ हामी सकिसकेका छौँ। त्यसैले यो एसई परीक्षामा केन्द्रित भएर सिकाइ गर्ने हुँदा विद्यार्थीलाई सहजीकरण गर्नको लागि उपस्थित भएको हुँदा मैले यसको विषयवस्तु र मात्रै प्रश्न कसरी हल गर्ने कुरामा नै केन्द्रित रहनेछु। र हामी हरेक कुरा जान्नको लागि अथवा केही कुरा निकाल्नको लागि पहिला हामीसँग हुनुपर्छ। संसारमा धान छ भने हामी धान झिक्न सक्छौँ, गोजामा पैसा छ भने हामी त्यो पैसाले जे पनि किन्न सक्छौँ। त्यसैले हामीले पढिसकेको पाठ भए पनि यसको विषयवस्तु के छ त भन्ने कुरामा नै विशेष केन्द्रित हुनुपर्छ। हामीलाई जब हामी जन्मभूमि कथाको विषयवस्तु हामी जान्दछौँ, प्रश्न जसरी सोधे पनि, जसरी घुमाए पनि, अथवा तार्किक प्रश्न होस्, चाहे संक्षिप्त उत्तरात्मक प्रश्न होस्, चाहे विवेचनात्मक प्रश्न होस्, हामी सहजै उत्तर दिन सक्नेछौँ। त्यसैले यसको विषयवस्तु के छ त भन्ने कुरामा नै आज केन्द्रित रहेर भाइ बहिनीहरू, अब तपाईँहरू आफ्नो अगाडि जन्मभूमि कथा पाठ पल्टाएर बस्नको लागि अनुरोध गर्दछु। भाइ बहिनीहरूले अब त किताब पल्टाएर बस्नुभयो होला र पाठ कथाको संरचना हेर्नुहोस्। सबैभन्दा पहिला कथाको संरचना हेर्नुहोस्। कथा 22वटा अनुच्छेदमा संरचित छ। हामीले पढि पनि सकेका छौँ, हेरि पनि सकेका छौँ र अझै विषयवस्तुलाई सम्झनको लागि, स्मरण गर्नको लागि त्यसका प्रत्येक अनुच्छेद हामी हेऱ्यौँ भने कुन अनुच्छेदमा के छ भन्ने कुरा बुझ्न र जान्नको लागि सहज हुन्छ। 22वटा अनुच्छेदमा संरचित छ र अब हामीलाई यसका पात्रहरू को हो त, के
के छ त हामी त्यसबारेमा पनि जान्नुपर्ने हुन्छ। जबसम्म हामी पात्र जान्दैनौँ, परिवेश जान्दैनौँ, तबसम्म विषयवस्तु पनि हामीलाई सम्झिन कठिन हुन्छ। त्यसैले हामी यस कथाका पात्रहरू को हुनुहुन्छ त, अथवा को समावेश गरिएको छ त? हामीले यहाँ चित्रमा देखिरहेका छौँ यही जन्मभूमि कथाका पात्रहरू राम, लक्ष्मण र बिचमा सीता देखिरहेका छौँ। राम अयोध्याका राजा जनक र कौशल्यवतीका छोरा यस कथाका प्रमुख पात्र हुन्। र विशेष गरेर यो कथा रामचन्द्रमा नै केन्द्रित रहेको छ। विशेष गरेर यो कथा रामचन्द्रमा नै केन्द्रित रहेको छ। भरत, लक्ष्मण यस कथाका सहायक पात्र हुन् जो रामचन्द्रका भाइ तथा अयोध्याका राजा दशरथ र सुमित्राका छोरा हुन् भने सीता मिथिला राज्यका राजाकी छोरी आदर्श सीता भनेर हामी सधैँ चिन्ने गर्छौँ, आदर्श नारी भनेर हामी उनलाई बुझ्ने गर्छौँ। र यस कथामा श्री रामचन्द्र प्रमुख पात्रको रूपमा र लक्ष्मण सहायक पात्रको रूपमा रहेका छन् भाइ बहिनीहरू। यहाँ हामी देखिरहेका छौँ विभीषण, यिनी पनि रामायणका प्रमुख पात्र हुन् र कथामा सहायक पात्रको रूपमा देखिएका छन्। यिनी रावणका कान्छा भाइ हुन्, तर न्यायको पक्षमा लागेको हुँदा उनी रामचन्द्रलाई सहयोग गरिरहेका छन्। त्यसै गरी अर्का पात्र सुग्रीव रामायणको प्रमुख पात्र र यस कथामा गौण पात्रको रूपमा रहेका छन्। उनी बाल्यका भाइ हुन्, हनुमानको कारण रामसित मित लगाएका छन् र उनले रामचन्द्रको युद्धमा सहयोग पुर्याएका छन्। भने अर्का पात्र यहाँ रावण, लङ्काको राजा, बुद्धि, शक्ति, वैभवले पूर्ण भएर पनि घमण्डका कारण विनाश भएको व्यक्तिको रूपमा चिनिएका छन्। र यो कथा युद्ध यी रावणसँग रावणको पराजयपछि लङ्काको राजगद्दी कसले चलाउने भन्ने बारेमा नै केन्द्रित रहेको र तर जतिसुकै सुन्दर, शान्त, विशाल, समृद्ध भए पनि राम लङ्काको लोभमा नपरी आफ्नै जन्मभूमिमा फर्केको कुरालाई नै यस कथामा मुख्य विषयवस्तु बनाइएको छ। त्यसै गरी अर्का पात्र छन् हाम्रो यस कथाका इन्द्रजित भाइ बहिनीहरू। इन्द्रजित यो पनि यस कथाको गौण पात्रको रूपमा रहेका छन्, तर ऊ रावणको छोरा हो, लक्ष्मणद्वारा हराइएको पात्र हो। अनुच्छेद 12 मा पनि विभीषणले कुरा गरेको इन्द्रजित भन्ने पात्रको रूपमा देखिएको पात्र इन्द्रजित यिनै हुन्। र यसरी यस कथामा हामी हेऱ्यौँ भने पात्रहरू विशेष गरेर राम, लक्ष्मण, विभीषण, रावण र इन्द्रजित रहेका छन्। विशेष गरेर रामचन्द्रको 14 वर्षको वनवासमा रावणले जब सीताको हरण गर्यो, हरण भइसकेपछि रामचन्द्र र रावण बीच घोर युद्ध भयो। त्यस युद्धमा रावणको पराजय भयो। त्यो पराजय र रामचन्द्रको विजय पश्चात त्यही रात जब सबै मस्त निन्द्रामा हुन्छन्, लक्ष्मणलाई निद्रा लागेको हुँदैन, रातभरि उनी बिउजेका थिए। आज उनी निदाउन सकेका छैनन्। विभीषण पनि उता निदाइरहेका थिएनन्। विभीषण पनि आफन्तजनकै मृत्युको कारण आफ्नो पक्षले विजय प्राप्त गरे पनि उनी निदाउन सकेका थिएनन्।
रातको तेस्रो प्रहर बितेको थियो। विभीषण उठेर शौच गर्न गए। लक्ष्मणका मनमा विभिन्न कुराहरू खेल्यो। आज विभीषणलाई पनि निद्रा लागेनछ। कसरी निद्रा लाग्न सकोस्? सबै युद्धमा मर्नेहरू आफन्त नै थिए, विभीषणका आफन्त नै थिए। आज लक्ष्मणलाई एकदमै खुसी आनन्द लागेको छ। एकातिर रावणले हरण गरेर लगेको भाउजूलाई फर्काएर ल्याउन सकिएको छ भने अर्कोतिर मर्ने बेलामा रावणले भनेका कुराले झन् उनलाई बढी खुसी बनाएको थियो। रावणले मर्ने बेलामा भनेको थियो, हेर रामचन्द्र, आज तिमीले यो युद्ध जित्यौ किनकि तिम्रा भाइ लक्ष्मण तिम्रो साथमा थियो। मैले युद्ध हारेँ किनकि मेरो भाइ विभीषण मेरो विपक्षमा थियो। यस वाक्यले नै लक्ष्मणलाई झन् खुसी तुल्याएको थियो। बिहानपख हुँदै थियो। लक्ष्मणले विभिन्न खुसीमा नै उनका बाल्यकालदेखिका विभिन्न घटना परिघटनाहरू उनको स्मरणमा आइरहे। भाइ बहिनी, यस पाठमा रहेको विषय वस्तुलाई मैले पस्कन गइरहेकी छु। विशेष गरेर रामचन्द्रको 14 वर्षको वनवासमा रावणले जब सीताको हरण गर्यो, हरण भइसकेपछि रामचन्द्र र रावण बीच घोर युद्ध भयो। त्यस युद्धमा रावणको पराजय भयो। त्यो पराजय र रामचन्द्रको विजय पश्चात त्यही रात जब सबै मस्त निन्द्रामा हुन्छन्, लक्ष्मणलाई निद्रा लागेको हुँदैन। रातभरि उनी बिउजेका थिए। आज उनी निदाउन सकेका छैनन्। विभीषण पनि उता निदाइरहेका थिएनन्। विभीषण पनि आफन्तजनकै मृत्युको कारण आफ्नो पक्षले विजय प्राप्त गरे पनि उनी निदाउन सकेका थिएनन्। रातको तेस्रो प्रहर बितेको थियो। विभीषण उठेर शौच गर्न गए। लक्ष्मणका मनमा विभिन्न कुराहरू खेल्यो। आज विभीषणलाई पनि निद्रा लागेनछ। कसरी निद्रा लाग्न सकोस्? सबै युद्धमा मर्नेहरू आफन्त नै थिए, विभीषणका आफन्त नै थिए। आज लक्ष्मणलाई एकदमै खुसी आनन्द लागेको छ। एकातिर रावणले हरण गरेर लगेको भाउजूलाई फर्काएर ल्याउन सकिएको छ भने अर्कोतिर मर्ने बेलामा रावणले भनेका कुराले झन् उनलाई बढी खुसी बनाएको थियो। रावणले मर्ने बेलामा भनेको थियो, हेर रामचन्द्र, आज तिमीले यो युद्ध जित्यौ किनकि तिम्रा भाइ लक्ष्मण तिम्रो साथमा थियो। मैले युद्ध हारेँ किनकि मेरो भाइ विभीषण मेरो विपक्षमा थियो। यस वाक्यले नै लक्ष्मणलाई झन् खुसी तुल्याएको थियो। बिहानपख हुँदै थियो। लक्ष्मणले विभिन्न खुसीमा नै उनका बाल्यकालदेखिका विभिन्न घटना परिघटनाहरू उनको स्मरणमा आइरहे। पढ्न गएको भाइ शत्रुघ्न, भरत, दाइ भरत, रामसँग खेलेको, आमा सुमित्रा, कैकेयी, अनि त्यसपछि कौशल्यावती, अनि दरबारमा खेलेका विभिन्न घटना उनको मस्तिष्कमा आइरहेको थियो।
यसै बेला उज्यालो हुन लाग्यो, उनी पनि उठेर नित्य कर्मतिर लागे। त्यसै बेला विभीषण पनि उठे। विभीषण उठेपछि विभीषणलाई केही बोल्न मन लाग्यो र उनीहरू दुवैजना केही पर चौपारीमा गएर बसे र विभीषणले आज आफू साह्रै दुखी भएको कुरा बताए। रावणलाई विभीषणले सीता हरण गरिसकेपछि फर्काउनको लागि आग्रह गरेका थिए, तर उल्टै रावणले विभीषणलाई कुलद्रोहीको आरोप लगाएर सीतालाई फर्काउन चाहेनन्। त्यसपछि युद्ध हुने अवस्था भयो। जब युद्ध हुने अवस्था भयो त्यसपछि विभीषण न्यायको पक्षमा लाग्छु भन्ने अठोट गरेर उनी रामचन्द्रको साथमा लागे र यसरी युद्ध भयो। यही कुराले विभीषण दुखी हुँदै थिए। त्यो दुखी अवस्थाबाट उनका आँखाबाट आँसु झरिरहेका थिए। लक्ष्मणले पनि उनलाई सम्झाउँदै भने, मान्छेले अहङ्कार गर्यो भने, घमण्ड गर्यो भने यसरी नै सबै विनाश हुन्छ, दुर्गति हुन्छ। त्यसैले कसैले अहङ्कार गर्नु हुँदैन भने र जे नहुनु थियो भइसक्यो। अब पछुताएर रोएर केही हुने छैन। अब बरु लङ्काको राजगद्दी राजा विहीन भएको छ। अब यस राजगद्दी सम्हालेर शासन गर्नुहोस् भन्ने कुरा लक्ष्मणले विभीषणलाई भने। तर विभीषण त्यस राजगद्दीमा बस्न चाहेन, किनभने भाइ बहिनीहरू उसले आफ्नो दाइको पक्षमा नलागेर रामचन्द्रको पक्षमा लागेको थियो। युद्धमा धेरै आफन्तहरू मरेका थिए, जसले गर्दा अब राजगद्दी बस्दाखेरि सबैले उसलाई आफ्ना स्वजन आफन्त दाइ भाइ मारेर राजगद्दी हत्यायो भने आरोप लाग्छ भन्ने डरले ऊ राजगद्दीमा बसेर शासन गर्न चाहँदैनथ्यो। र फेरि विभीषणले लक्ष्मणलाई नै बरु यस राज्यको विजेता तपाईहरू हो, तपाईहरूले जितेको राज्यमा शासन गर्नु हक पनि लाग्छ। त्यसैले यो देशको शासन अब तपाईले चलाउनु पर्छ भन्ने कुरा आग्रह गरे। तर लक्ष्मणले आफू त त्यहाँको राजा नबने मानेदेखि भरतलाई अयोध्याको राजकाज चलाउन पठाउने र रामचन्द्रलाई त्यही राज शासन चलाएर बस्न अनुरोध गरे, अठोट गरे। यसै बेला उज्यालो भइसकेपछि विभीषण त्यहाँबाट उठेर हिँडे। लक्ष्मण भने त्यहीको लङ्काको सुन्दर शान्त प्रकृतिलाई निहाल्दै थिए। त्यसै बेला पूर्वबाट उदाएको घामका किरणहरूले लङ्का झलमल थियो, सुन्दर भएर टल्किरहेको थियो। समुद्रमा घामका किरणले इन्द्रणी परेको थियो भने समुद्रका जनावरहरू चल बलाउन थालेका थिए। यो दृश्य साह्रै मनमोहक थियो। यसै बेला पछाडिबाट कोही बोलेको आवाज आयो र उनी नजिकै पुगेर भने, आहा सुन्दर, लङ्का त साह्रै सुन्दर रहेछ। यो कुरा रामचन्द्रले भनेको भाइ बहिनीहरू। र हो यस्तो सुन्दर यस्तो सुन्दर देशको, यस्तो सुन्दर ठाउँको राजा भएर बस्नुस् दाइ भन्दै लक्ष्मणले रामचन्द्रलाई आग्रह गरे। तर यो कुरा हुन सक्दैन, म यहाँ बस्न सक्दिनँ भन्ने कुरा रामचन्द्रले लक्ष्मणसँग भनेपछि फेरि लक्ष्मणले आग्रह गर्दै विभीषण र सुग्रीवको चाहना पनि रामले नै यहाँ शासन गरे हुन्थ्यो भन्ने रहेको छ भन्दै गर्दा रामचन्द्रले लक्ष्मणलाई सम्झाउँदै भने, हेर भाइ, संसार जति सुख भए पनि मान्छेले सबैभन्दा आनन्द स्वर्गलाई ठान्छ। स्वर्ग जति आनन्द कोही पनि पाउँदैन। स्वर्गको कल्पना गर्छ
त्यही स्वर्ग भन्दा पनि ठुलो भनेको जन्मभूमि हो। जन्म दिने आमा र जन्मभूमि जति महान अरू केही हुन सक्दैन। त्यसैले जतिसुकै सुन्दर, शान्त, समृद्ध भए पनि म यहाँ राज गरेर बस्न सक्दिनँ, म अयोध्या नै फर्कन्छु भन्ने धारणा रामचन्द्रले व्यक्त गर्दै आफू त्यहाँको राजा नहुने कुरा बताए। त्यहाँको राजा विभीषणलाई नै फकाई फुलाई बनाएर अनि उनीहरू अयोध्या आए र अयोध्या आएर राम राज्य सबै जनताको प्रिय राजा भएर बसे। यसरी यस कथामा विशेष गरेर जन्मभूमिको अन्तिमको जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्ने वाक्यबाट नै यस कथालाई निचोडमा पुर्याइएको छ। किनभने यस कथाको मूल भाव पनि त्यही हो। जन्मभूमि भनेकै आफू जन्मेको ठाउँ, जहाँ मान्छे कामको सिलसिलामा आफ्नो समृद्धिको लागि, आम्दानीको लागि, भोको पेट भर्नको लागि, जहान बच्चा पाल्नको लागि, उन्नतिको लागि, प्रगतिको लागि एक ठाउँबाट अर्को ठाउँ, एक देशबाट अर्को देश पुग्छ। तर जहाँसुकै गए पनि, जहाँ पुगे पनि अन्तिममा आफ्नै जन्मभूमि सबैलाई प्यारो लाग्छ र जन्मभूमि नै फर्कन्छ भन्ने कुरा यस कथामा देखाउन खोजिएको छ। भाइ बहिनीहरू, यहाँ हामी देखाइरहेका छौँ, भाइ बहिनीहरूले पनि हेरेर पढ्न सक्नुहुन्छ। म यस कथाको सार भन्दैछु, भाइ बहिनीहरूले पनि सँगसँगै भन्नुहोला। अयोध्याका राजा दशरथका छोरा रामचन्द्रको 14 वर्षको वनवासका क्रममा लङ्काका राजा रावणले सीता अपहरण गरेपछि राम र रावण बीच घोर युद्ध भयो। युद्धमा रामचन्द्रको पक्षले विजय प्राप्त गरेपछि सबै वानर फौज लक्ष्मण रावणका भाइ विभीषण सुतिरहेका थिए। तर वनवासमा गएदेखि नै लक्ष्मणलाई भने राम्ररी निन्द्रा परेको थिएन। मनमनै विभिन्न कुरा खेलाएर पल्टिरहेका थिए भने विभीषण पनि आज राम्ररी निदाउन सकेका थिएनन्। यो थाहा पाएर लक्ष्मणको मनमा कुरा खेल्न थाल्यो। युद्धमा मर्ने सबै विभीषण भने सत्यको पक्षपाती भएकाले रामको पक्षमा युद्ध लडेका थिए। तर लक्ष्मण भने आज साह्रै खुसी थिए, किनभने अपहरणमा परेकी भाउजू सीतालाई सकुशल फर्काउन सफल भएका थिए। त्यसको साथै लङ्का जस्तो शक्तिशाली र सम्पन्न राज्यमा उनीहरूको जित भएको थियो। मर्ने बेला रावणले रामसँग भनेको थियो, तिम्रो भाइ तिम्रो साथमा भएकाले तिमीले युद्ध जित्यौ, तर मेरो भाइ विभीषण मेरो विपक्षमा भएकाले मेरो हार भयो भनेको वाक्य सम्झिँदा लक्ष्मणलाई अझै आनन्द भयो। यस्तै विभिन्न कुरा खेलिरहेका लक्ष्मण निदाउन सकेका थिएनन्। बाल्यकालमा दाजुभाइ खेलेको, बाण हान्न सिकेको दाजु रामचन्द्रको पराक्रमले भाउजू सीतासँग विवाह गरेको सम्झिँदा उनलाई आनन्द लागिरहेको थियो। यस्तै सोच्दै गर्दा टाढा भाले बासेको सुनियो। लक्ष्मण उठेर नित्य कर्म गर्न थाले र उनी विभीषण पनि उठे। लक्ष्मण र विभीषणका बीच कुराकानी हुन थाल्यो। लक्ष्मणले चिन्तित विभीषणलाई रावण शक्तिशाली र वैज्ञानिक राजा भएर पनि अहम, घमण्ड र लोभ लालचका कारण पतन भए। अब लङ्काको राजकाज सम्मानले जिम्मा तिम्रो हो यो भन्दै सम्झाए। तर विभीषणले आफूले पराईलाई गुहारेर युद्ध जितेको, राजा बन्न शाखा सन्तान सबैको हत्या गरेको भन्ने आरोप लाग्ने हुँदा अब जितेको राज्यमा रामचन्द्रलाई राजा बनाएर आफू सहयोग गर्न तयार रहेको कुरा व्यक्त गरे। लक्ष्मणलाई पनि लङ्काको वैभव, सौन्दर्य र त्यहाँको प्राकृतिक भूवनले मोहित पारेको थियो। उनले दाइ रामचन्द्रलाई अब लङ्काको राजा बनेर राज गर्नुहोस्, अयोध्या भाइ भरतलाई छोडिदिनुहोस्, जितेको हुनाले अब लङ्का हाम्रो भन्ने प्रस्ताव राखे। भाइको कुरा सुनेर राम गम्भीर भए।
गम्भीर भएर सम्झाउन थाले। लङ्का जस्तो सुन्दर समृद्ध र शान्त राज्य दुनियाँमा कहीँ छैन। यो हामीले जितेको पनि हो। जितेको राज्यमा राज गर्नु नौलो कुरा नभएकाले सो भन्नु स्वाभाविक भन्दै आफू लङ्काको राजा हुन भने नसक्ने बताए। स्वर्ग भन्ने सबैको आकर्षणको केन्द्र हो। मरेपछि पनि सबै मान्छे स्वर्ग जान चाहन्छन्, तर संसारमा स्वर्गभन्दा पनि उत्तम ठाउँ भनेको जन्मभूमि हो भन्दै भाइलाई आफ्नो जन्मभूमि नत्याग्ने कुरा प्रष्ट पारे। रामको विचारमा सुख सुविधा र अवसरका लागि बाहिर बस्नु मानवीय चरित्र हो, तर जन्मभूमिलाई चटक्कै बिर्सिएर लत्याएर हिँड्नु मूर्खता हो। अयोध्याभन्दा प्यारो संसारमा कुनै ठाउँ छैन भन्दै रामचन्द्रले भने, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। लक्ष्मण, लङ्का सुनै सुनको भए पनि मलाई रुचि छैन। आमा र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन्। रामचन्द्रको यो कुरा भाइ लक्ष्मणलाई मन पर्यो। रामचन्द्रले सम्झाई बुझाई विभीषणलाई लङ्काको राजा बनाएर आफूहरू अयोध्या फर्किए। अयोध्यामा उनीहरूको भव्य स्वागत भयो। राम राजा भए। रामले पनि अयोध्यावासीहरूको मनोभावना अनुरूप शासन सञ्चालन गरे। रामको असल राज्य व्यवस्थालाई राम राज्य भनी अनुकरण गर्न थालियो। जन्मभूमिको प्रेमका लागि रामचन्द्रको बलिदानी अनुकरणीय र लोकप्रिय मानिन्छ। भाइ बहिनीहरू, हामीले अहिले कथाको सार बतायौँ। कथाभित्र भएको विषयवस्तु बारेमा सारांशमा उल्लेख गरियो र 22वटा अनुच्छेदमा लेखिएको यस कथामा यसरी बुँदाहरू तयार पारिएको छ। यस बुँदालाई भाइ बहिनीहरूले यो क्रमभङ्ग बुँदाहरू छन्। यसलाई क्रम मिलाएर लेख्नको लागि आज गृह कार्यको रूपमा यसलाई प्रस्तुत गरिएको छ। भाइ बहिनीहरूले यसलाई कपीमा टिपेर फेरि यसलाई हेर्न र यसलाई क्रम मिलाएर लेख्न सक्नुहुन्छ। भङ्ग भएका बुँदाहरू यस प्रकार छन्। भाइ बहिनीहरू कापी कलम लिएर बस्नुहोस् र टिप्नुहोस्। म भनिदिँदै जान्छु, तपाईँ टिप्दै जानुहोस्। भाइ बहिनीहरू कापी कलम लिएर तयार हुनुभयो होला। 1 नम्बरमा कर्म अनुसारको फल पाउनु। 2 नम्बर बाल्यकालदेखि सीता हरणसम्मको घटनाको स्मरण हुनु। 3 नम्बरमा लेख्नुहोस्, लक्ष्मण र विभीषण रुखको फेदमा बसेर कुराकानी गर्नु। 4 नम्बर विभीषणले गरेको सहयोग र सम्मान अविस्मरणीय हुनु। 5 नम्बरमा टिप्नुहोस्, लक्ष्मणले नजिकको थुम्कोबाट वरिपरिको दृश्य निहाल्नु। बुँदा नम्बर 7मा टिप्नुहोस्, विभीषण र सुग्रीवको चाहना अनुसार लङ्काको राजा बन्न लक्ष्मणले रामचन्द्रलाई आग्रह गर्नु। लङ्का सुन्दर समृद्ध र शान्त भएर पनि राजा बन्न नसक्ने कुरा गर्नु। अन्तिम बुँदा छ, मान्छेले बढी अहङ्कार गर्ने र अरूको सम्पत्ति हडप्न लागि दुर्दशा हुने। यसरी दिएका बुँदालाई यो क्रमभङ्ग छ। भाइ बहिनीहरू यसलाई क्रम मिलाउनुहोस्। यसरी क्रम मिलाउँदाखेरि तपाईँलाई त्यस पाठभित्रको विषयवस्तुको पनि बढी ज्ञान हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी जन्मभूमि कथाको विषयवस्तुमा केन्द्रित रहेर थोरै व्याख्या गऱ्यौँ र मैले क्रमभङ्ग भएका केही बुँदाहरू पनि तपाईँहरूलाई गृह कार्यको रूपमा दिएकी छु। अनि त्यो क्रम मिलाएर लेख्ने प्रयास गर्नुहोला। साथै एकपटक पाठ अध्ययन गर्नुहोला। आउने पाठमा आउने कक्षामा हामी यस पाठभित्रका विशिष्ट पङ्क्तिहरूको व्याख्या गर्नेछौँ, जसले गर्दा हामी विवेचनात्मक सर्वसँग व्याख्या, संक्षिप्त उत्तरात्मक प्रश्न आदिलाई सहज रूपमा हल
हस्त धन्यवाद।